एकदम ठिकै छौँ। अनि मैले चाहिँ यति बेरसम्म चाहिँ मोमो र पानीपुरी अनि चाउचाउको मात्रै च्यालेन्ज लिएर आएको थिएँ। अनि आज चाहिँ मैले नयाँ स्पेसलसँग चटपटेको च्यालेन्ज लिएर आएको छु। चटपटी चाहिँ आज म र मेरो भाइले भएर चाहिँ खानेछौँ होइन। एकदम मिठो मिठो बनाएको छु मैले, आफै घरमा बनाएको। अब हामी खानेछौँ, सो इन्डसम्म हेर्नु होला। सो आजको च्यालेन्जमा चाहिँ हामीले यसरी पुरस्कार राखेको छौँ, जसले जित्छ उसले। अब आज चाहिँ पक्कै मैले जित्छु, किनभने म चटपटे लभर हो। छोरा मान्छेलाई यसै पनि चटपटे मन पर्दैन। सो अब खाना थालीमा हामी सुक्खा है और जो
गाइज आजलाई चाहिँ हामीले यति नै खान सक्यौँ, योभन्दा बढी खान सकेनौँ, यो पैसा पनि जित्न सकेनौँ हामीले। एकदम साह्रो पर्यो हामीलाई यो खाइसक्नको लागि चाहिँ, एकदम धेरै साह्रो पर्यो। मेरो भाइ चाहिँ खान नसकेर भागो, अब म सक्दिनँ भनेर। अनि यो सुक्खा भयो चटपटे पनि, सुक्खा भन्दा पनि हाम्रो धेरै खाने पानी नै छैन, त्यो भएकोले सकेनौँ। सो आजको लागि चाहिँ भिडियो यति नै। नेक्स्ट टाइम फेरि अझै लामो लामो भिडियो बनाएर हाल्नेछौँ। सो डोन्ट फर्गेट लाइक, कमेन्ट एन्ड सब्सक्राइब। सो बाई बाई।